जताततै यस्तै छ क्या संसारभरि नै यस्तै भइरहेछ होइन संसारभरि दुःखै भयो नि एटलिस्ट म्याकडोनल्ड्स खाँदै दुःख भनौँ न यहाँ त म्याकडोनल्ड्स पनि खानु यहाँ त म्याकडोनल्ड खानु पाउँदैन क्या कति खान्थ्यो केएफसी म्याकडोनल्ड्स चाहिँ किन नआएको हाम्रो देशमा अब त्यो नआएको लेपेको त्यही त किन म्याकडोनल्ड्स चाहिँ किन कस्तो केएफसी त आइसक्यो त अब त्यो आउनु नदिए होला चेन के केएफसीले त्यही मलाई त्यस्तो लाग्छ केएफसी आउनै नदिएको नेपालमा चाहिँ केएफसीमा चलाउँछु भनेर हो कि सजिलो छ नि त केएफसी म्याकडोनल्ड्स संसारभरि यति धेरै छ हाम्रो मात्र ल्याउनु के ठुलो कुरा भयो त अब केएफसी जसले अब आफ्नो लबीमा हुन्छ त्यसो प्रडक्ट आउनु नदिने नेपाललाई त्यही पनि कतिजना छ किन चाहियो भन्दा नि क्यों चाहिए भन्ने मान्छे होला देखिए जनाब यो त जनाब भने त उतातिर पुग्नु त कश्मीरतिर जानुभयो तपाईँ त भनिदिउँ न उतातिर पारिदिउँ न मान्छेहरूलाई कता भनिरहेको क्या कन्फ्युज पारिदिने देखिए जनाब ये मैकडोनल्ड्स काम का चीज ही नहीं है जो केएफसी है मस्त है बताइए ना इर्शाद और इसके लिए आप थोड़ा ये रखिए ये तो चिकन है भन्ने टाइपको होइन उसके नीचे देखिए भन्ने मलाई म्याकडोनल्ड्स चाहिँ ठिक लागेको थियो मलाई के गर्नु आउँदैन चेनहरू आउँदैन क्या त्यो फुड चेनहरू रमाइलो हुन्थ्यो तर अलिअलि नेपालीहरू अलिअलि मोटाउँथ्यो राम्रै हुन्थ्यो होइन तर महँगो भइदियो चाहिँ आउँदा होइन यस्तो सेकुवा पनि कति खाने भने खालि अब अप्सन सेकुवा मात्रै सेकुवा मोमो झोल मोमो म त त्यो होइन म त झोल मोमो भनिन्छ मान्छेले म त झोल मोमो वागिदिन्छु अहिले त म झोलै पनि चक्क चौटा हुन्छ झोल हुन्छ झोल मोमो दिन्छ म त खानु सक्दिनँ झोल मोमो खानु सक्दिनँ म अनि मलाई चाउमिन पुगिसक्यो ब्रो है मलाई चाउमिन पुगिसक्यो मलाई त्यो जस्तै मलाई चाउमिन चाहिँ कहिले काहीँ खानु मलाई तर त्यस्तो नर्मल पसलको होइन त भट्टीतिर गएर ठिकै त्यो चना हाले कि त्यो दिदीले त्यो हातको मैला र मैला हालेर बनाएकै भयो भने मलाई मन पर्दैन चाउमिन त इनफ्याक्ट जति खतरा हायर क्लास भयो उति नमिठो हुने चाउमिन मलाई एउटा अल टाइम क्लासिक भनेको पिज्जा भन्ने चिज चाहिँ बच्चादेखि खाएको थियो अहिलेसम्म मनपर्छ होइन त्यो चाहिँ किन म्याजिकल चिज हो त्यो अनि त्यसपछि अरू चिजहरू भने अरू धेरै चिज त मैले खाएको छैन तर मलाई यो नेपालमा यो सेकुवा यताउति भुटान सुटान लाम बगम कति खाने नयाँ चिज ल्याउनु नयाँ कुरा केही छैन मलाई त अब एउटै कुरा मलाई चाहिँ फेरि चाहिने भने एउटा मात्र कुरा छ संसारमा भने त्यो भनेको चाहिँ शानदारको मोमो हो अरू चाहिँ केही छैन त्यो चाहिँ मलाई कहिले पनि छुटेन होइन अब त्यो मोमो पनि कस्तो भन्दाखेरि बाध्यता भन्दा नि त्यो अप्सन भइदियो भने मजा आउँछ तर मलाई चाहिँ जतिसुकै जहाँसुकै जे खाए पनि होइन सबैले खाएँ लास्टमा चाहिँ शानदारको मोमो चिज भइहाल्छ